आजको भिडियोमा म तपाईको प्रश्न पवित्र आत्मा को हुनुहुन्छ को जवाफ दिनेछु। धेरै क्रिस्चियनहरू पिता र पुत्रलाई चिन्ने कुरामा ध्यान केन्द्रित गर्छन्, तर पवित्र आत्मालाई चिन्ने कुरामा कहिलेकाहीँ कम ध्यान दिइन्छ। परिणामस्वरूप पवित्र आत्माको पहिचान बारे धेरै गलत धारणाहरू छन्। उहाँ एक रहस्यमय शक्ति हुनुहुन्छ, एक अवैयक्तिक शक्ति हुनुहुन्छ वा आश्चर्यजनक चिन्हहरूको प्रवर्धक हुनुहुन्छ। केही क्यारिज्मेटिक सेवाहरूले संकेत गरे झैं के आत्मा मण्डलीमा अराजकताको कारक हुनुहुन्छ? के उहाँ हेभन इज फर रियल भन्ने पुस्तकमा जवान कोल्टन बर्पोले भने झैं अलि निलो हुनुहुन्छ? पवित्र आत्माको पहिचान र स्वभावबारे बाइबलले के भन्छ? पवित्र आत्मा परमेश्वरत्वको तेस्रो व्यक्ति हुनुहुन्छ। उहाँ पिता र पुत्रसँग समान रूपमा परमेश्वर हुनुहुन्छ। एडी 381 को नाइसिन कन्स्टेन्टिनोपोलिटन विश्वासको सारले भने झैं उहाँ प्रभु र जीवनदाता हुनुहुन्छ, जो पिता र पुत्रबाट आउनुहुन्छ, जसलाई पिता र पुत्रसँगै आराधना र महिमा गरिन्छ, जो अगमवक्ताहरूद्वारा बोल्नुभयो। उहाँ आत्मा हुनुहुन्छ, अर्थात् उहाँ अभौतिक हुनुहुन्छ, र उहाँ पवित्र हुनुहुन्छ, अर्थात् अलग गरिएको र पाप बिनाको हुनुहुन्छ। हामी पवित्र आत्माको बारेमा निम्न कुराहरू जान्दछौँ। पहिलो, पवित्र आत्मा व्यक्तित्व हुनुहुन्छ। धर्मशास्त्रले पवित्र आत्मालाई एक ईश्वरीय व्यक्तिको रूपमा प्रस्तुत गर्दछ। उहाँ सोच्नुहुन्छ र जान्नुहुन्छ, उहाँ दुखी हुन सक्नुहुन्छ, उहाँले मध्यस्थ गर्नुहुन्छ, आफ्नो इच्छा अनुसार निर्णय गर्नुहुन्छ र सान्त्वना र सल्लाह दिनुहुन्छ। आत्माले विशेष व्यक्तिहरूलाई विशेष कार्यहरूका लागि नियुक्त गर्नुहुन्छ। दोस्रो, पवित्र आत्मा ईश्वरीय हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्ने तथ्य धर्मशास्त्रका धेरै खण्डहरूमा स्पष्ट रूपमा देखिन्छ। प्रेरित 5 को 3 र 4 मा पत्रुसले हननियालाई पवित्र आत्मासँग झुटो बोलेकोमा सामना गर्छन् र उसलाई बताउँछन् कि उसले मानिसहरूसँग मात्र होइन तर परमेश्वरसँग झुटो बोलेको छ। त्यसकारण पवित्र आत्मासँग झुटो बोल्नु परमेश्वरसँग झुटो बोल्नु हो। यसबाहेक पवित्र आत्मामा परमेश्वरका विशेषताहरू छन्। उहाँ सर्वव्यापी हुनुहुन्छ। म तपाईँको आत्माबाट कहाँ जाउँ? म तपाईँको उपस्थितिबाट कहाँ भागौँ? यदि म स्वर्गमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ। यदि मैले पातालमा आफ्नो ओछ्यान बनाएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। भजन 139 को 7देखि 8। उहाँ सर्वज्ञानी हुनुहुन्छ। उहाँ अनन्त हुनुहुन्छ र आत्माले त्यस्ता कामहरू गर्नुहुन्छ जुन केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, जस्तै सृष्टि गर्नु, धर्मशास्त्रलाई प्रेरणा दिनु र परमेश्वरका गहिरा कुराहरू प्रकट गर्नु। 1 कोरिन्थी 2 को 10। पवित्र आत्मा पिता र पुत्र जत्तिकै परमेश्वर हुनुहुन्छ, जसरी महान आज्ञामा देखिन्छ। येशूले भन्नुभयो कि विश्वासीहरूलाई पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनुपर्छ भनेर मत्ती 28 को 19 मा। परमेश्वरत्वका तीनै व्यक्तिहरू समान छन् र एउटै नाउँ साझा गर्छन्। परमेश्वरको रूपमा पवित्र आत्माको आज्ञा पालन गरिनुपर्छ। उहाँमाथि भरोसा राख्नुपर्छ, उहाँको आराधना गरिनुपर्छ र उहाँमा विश्वास गर्नुपर्छ। र तेस्रो, पवित्र आत्मा सक्रिय हुनुहुन्छ। विश्वासीको जीवनमा पवित्र आत्माको उपस्थिति अत्यन्त महत्त्वपूर्ण छ। उहाँ विश्वासीहरूमा स्थायी रूपमा वास गर्नुहुन्छ र मुद्दानको दिनसम्म तिनीहरूलाई छाप लगाउनुहुन्छ, जुन उहाँले पेन्टिकोस्टको दिनदेखि गर्दै आउनुभएको सेवकाई हो। प्रेरित 2। उहाँले विश्वासीहरूलाई प्रार्थनामा सहयोग गर्नुहुन्छ र परमेश्वरको इच्छा अनुसार परमेश्वरका जनहरूको पक्षमा परमेश्वर सामु मध्यस्थ गर्नुहुन्छ। रोमी 8 को 27देखि 27। पवित्र आत्माले विश्वासीलाई नयाँ जन्म दिनुहुन्छ र नवीकरण गर्नुहुन्छ। उहाँले विश्वासीहरूलाई ख्रीष्टको शरीरमा बप्तिस्मा दिनुहुन्छ। प्रभुमा भरोसा गर्दा आत्माले विश्वासीहरूलाई सबै आनन्द र शान्तिले भर्नुहुन्छ। परिणामस्वरूप विश्वासीहरू आशाले भरिपूर्ण हुन्छन्। रोमी 15 को 13। पवित्र आत्मा विश्वासीको पवित्रीकरण प्रक्रियामा संलग्न हुनुहुन्छ। पवित्र आत्माले विश्वासीहरूलाई शरीरको इच्छाहरूबाट टाढा र धार्मिकतातर्फ दोर्याउनुहुन्छ। उहाँले फल फलाउनुहुन्छ
जसले हरेक विश्वासीलाई ख्रीष्ट जस्तै बनाउँछ। उहाँले आफूलाई उहाँको नियन्त्रणमा सुम्पिनेहरूलाई भर्नुहुन्छ। पवित्र आत्माले विभिन्न प्रकारका आत्मिक वरदानहरू दिनुहुन्छ। प्रत्येक साझा हितका लागि दिइन्छ। 1 कोरिन्थी 12:7। पवित्र आत्माले अविश्वासीहरू माझ पनि सक्रिय हुनुहुन्छ। पवित्र आत्माले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुन्छ। यूहन्ना 16:8। पवित्र आत्माले ख्रीष्टको गवाही दिनुहुन्छ र सुसमाचार प्रचारमा सहयोग गर्नुहुन्छ। पवित्र आत्माले पापलाई सक्रिय रूपमा रोकिरहनु भएको छ र संसारलाई नियन्त्रण गर्न खोज्ने अधर्मको गोप्य शक्तिको विरुद्ध काम गरिरहनु भएको छ। संसारमा पवित्र आत्माको प्रभावको कारण ख्रीष्ट विरोधीको आगमन रोकिएको छ। 2 थेसलोनिकी 2:6-10। पवित्र आत्माले विश्वासीहरूलाई आत्मिक कुराहरू बुझ्नका लागि बुद्धि पनि दिनुहुन्छ। ती कुराहरू जसलाई परमेश्वरले हामीलाई उहाँको आत्माद्वारा प्रकट गर्नुभएको छ। आत्माले सबै कुराहरू, परमेश्वरका गहिरा कुराहरू पनि खोज्नुहुन्छ, किनकि मानिसको मनको कुरा उसभित्र भएको आत्माले बाहेक कसले जान्छ र त्यसै गरी परमेश्वरको मनको कुरा परमेश्वरको आत्माले बाहेक अरू कसैले जान्दैन। 1 कोरिन्थी 2:10-11। कुनै पनि मानवीय ज्ञानले पवित्र आत्माको शिक्षालाई प्रतिस्थापन गर्न सक्दैन, किनकि पवित्र आत्मा व्यक्तित्व हुनुहुन्छ। हामी उहाँलाई चिन्न र उहाँसँग संगति गर्न सक्छौँ। किनकि उहाँ ईश्वरीय हुनुहुन्छ, हामी उहाँको आराधना र आज्ञा पालन गर्न सक्छौँ। र किनकि उहाँ सक्रिय हुनुहुन्छ, हामी हाम्रा जीवनमा उहाँको पूर्णकस काममा भरोसा राख्न सक्छौँ।